हेलो फ्रेन्ड, वेलकम ब्याक टु च्यानल गाइज। आज म तपाईँहरूलाई सब्सक्राइबर कसरी बढाउने भन्ने सिकाउँदै गइरहेको छु र भिडियोले पुरै हेरिदिनुहोस्। र यो एउटा एप डाउनलोड गरेर प्ले स्टोरबाट गर्नुपर्ने छ र त्यसको एपको लिङ्क मैले डिस्क्रिप्सनमा राखिदिएको छु। र अब हामी यसको स्क्रिनतिर लागौँ। मोबाइलको स्क्रिनतिर कसरी सब्सक्राइबर बढाउने भन्ने सिकौँ र भिडियोलाई पुरै हेरिदिउँ र सब्सक्राइब गरिदिउँ च्यानललाई। यस्तै नयाँ नयाँ भिडियो आउँदै गर्छ यो च्यानलमा टेक्नोलोजीको। ओके गाइज, अब मोबाइलको स्क्रिनमा आइसकेका छौँ हामी होइन। अब हामीले फर्स्टमा जानुपर्ने छ प्ले स्टोरमा र यता सर्च गर्नुपर्ने छ यो टेलिग्राम भन्ने एपलाई सर्च गर्नुपर्ने छ र यसमा सर्च गरेर यो मैले अलरेडी डाउनलोड गरिसकेको छु अनि तपाईँहरूले यसलाई ओपन गर्नुपर्ने छ र मैले ओपन गरेर अलरेडी अकाउन्ट खोलिसकेको छु। यसमा अकाउन्ट खोल्नको लागि आफ्नो मोबाइल नम्बर भयो भने भइहाल्छ। आफ्नो मोबाइल नम्बरले अकाउन्ट खुलिहाल्छ र यता अरू एड अकाउन्ट खोल्न चाहन्छ भने आफ्नो नम्बर हान्दा खुलिहाल्छ र त्यसपछि तपाईँ नम्बरले खुलिहाल्छ। अनि अब यसमा सर्च गर्नुपर्ने छ यस्तै जस्तै मैले सर्च गरेको छु सब फर सब भन्ने यस्तै ग्रुपहरूलाई। जस्तै यो ग्रुपमा मैले गरेँ अनि यस्तै म्यासेज पठाउँदा भयो। अनि त्यसपछि यता गएर अब यहाँको जस्तै अब यो फ्रेन्ड छ, अब यसलाई यसरी जस्तै अब तपाईँले आफ्नो च्यानलको लिङ्क डाउनलोड गर्नुभयो। अब यसलाई सब फोर सब सेन्ड गर्ने अनि स्क्रिनसट सेन्ड मी गर्ने र एकैछिन वेट गर्नुहोस्। एउटा भयो, अब यो काम हुँदैछ र अब हामीले यता पनि गर्न सक्ने भए। अब जस्तै यता सब फोर सब खेल्यौँ र यता पनि स्क्रिनसट सेन्ड मी भन्यो भने यसले सेन्ड गर्ने छ। अब हेर्नुहोस्, अब यसरी सब्सक्राइबर हुन्छन्। अब यता जाने ग्रुप धेरै ग्रुप हुन्छन् यसमा अनि यस्तै जाने अनि तपाईँहरूले आफ्नो च्यानलको लिङ्क भिडियोको जो लिङ्क हुन्छ नि त्यसलाई कपी गरेर यता ल्याएर सब गर्ने अनि सेन्ड मी स्क्रिनसट माई सब्सक्राइबर यसरी सेन्ड भन्ने अनि एकछिनमा गर्छ। हेर्नुहोस्, मैले बनाएको मेरो टेक च्यानलको यस्तै सब्सक्राइबर गरेको थिएँ। यस्तै सब उता गरिदिने अनि यता गरिदिने। अब हेर्नुहोस्, अब यसले यसरी देख्नुभयो सब्सक्राइबर अन गरिदियो अनि फेरि यता डु नट अनसब्सक्राइबर गरिदिने। अब उसले लिङ्क पठाएको छ च्यानलको, यसमा जाने। இன்னைக்கு நம்ம வனிதா விஜயகுமார் பத்தி தான் நம்ம பார்க்க போறோம். இவங்க யாருன்னு பாத்தீங்கன்னா பிக் பாஸ் எல்லாருக்குமே தெரியும், ரொம்பவே பிரபலமான ஒரு ஆளு இந்த வனிதா. அண்ட் இவங்க ஒரு மேரேஜ் பண்ணிருக்காங்க. அதுதான் இப்ப விஜயகுமார் அவங்களுடைய சேனலை சர்ச் பண்றேன். அவங்களுடைய சேனல் வந்தோன்னா அவங்க சேனல்ல என்னென்ன லெவல்ல அவங்க சேனல் இம்ப்ரூவ் ஆயிருக்கு, என்னென்ன டிக்ரீஸ் ஆயிருக்கான்னு சொல்லிட்டு நம்ம அதில் பார்க்கலாம். வனிதா விஜயகுமார் சேனல்ல சர்ச் பண்ணுறேன். இப்போ அதில் ஃபர்ஸ்ட் எடுத்து அவங்க சேனல் தான் இருக்கு. அந்த சேனலை நான் கிளிக் பண்றேன். ஸோ இதுதான் स्क्रिनसट हानेर तपाईँहरूले फेरि त्यो एपमा जाने र यता फोटो हुन्छ यसलाई यस्तै सेन्ड गर्ने अनि डु नट अनसब्सक्राइबर भन्ने र यस्तै सब्सक्राइब बढाउने। ओके गाइज, अनि यता अरू धेरै ग्रुप हुन्छन्, इन्डियन ग्रुपहरू नेपाली ग्रुप हुन्न तर इन्डियन ग्रुप चाहिँ धेरै हुन्छ। यस्तै सब्सक्राइब गर्ने, सब खेल्ने अनि च्यानलको सब्सक्राइब बढाउने। ओके गाइज, अब यो भयो अनि त्यसपछि अरू यताबाट अनि वाचिङ टाइम पनि बढाउन सकिनेछ। ओके, थ्याङ्क्स फर वाचिङ दिस भिडियो गाइज। तपाईँले सब्सक्राइबर बढाउन सिकिहाल्नुभयो होला र यो च्यानल सब्सक्राइब गरिदिनु होला। अनि तपाईँहरूलाई यस्तै नयाँ टेक न्युज र टेक सम्बन्धित कुराहरू यो च्यानलमा आउने गर्छ।
अनि सब्सक्राइब गरेर त्यो साइडको घन्टी बजाइदिनु होला र भिडियो कस्तो लाग्यो कमेन्टमा भनिदिनु होला र यो ट्रिक तपाईँलाई थाहा थियो कि थिएन त्यो पनि कमेन्टमा भनिदिनु होला र तपाईँहरूलाई भिडियो कस्तो लाग्यो त्यो पनि कमेन्टमा भनिदिनु होला र थ्याङ्क यू फर दिस वाचिङ दिस